ल म एसएसपी दानबहादुर कार्कीज्यूलाई सिधा फोन गर्दैछु। हजुर एसएसपी साहब नमस्कार, म पुण्य गौतम बोले हजुर। अनि हजुरसँग मैले अहिले कुराकानी गर्न खोजेको के भने जस्तो अब केही मिडियाकर्मी साथीहरू हुनुहुन्छ कि यहाँ यो हाम्रो भगवती पाण्डेज्यू शीतलज्यूको केस छ नि त्यो विषयको के छ अपडेट? अब जस्तो धेरै सनसनी छ। मुद्दा दर्ता भएको छ। हजुर उहाँहरूले निवेदन दिए अनुसार मुद्दा दर्ता भएर मान्छे पक्राउ परेको। हजुर आज त्यहाँ नै हो। ए पक्राउ पर्नु भयो उहाँ? बिहानै पक्राउ परेको, बयान शान्त भइरहेको। ए अहिले बयान अनि त्यहाँ के ढुङ्गामुढा केही भइरह आदि इत्यादि तनावको स्थिति हो र? यो कुरालाई बुझ्न पनि नचाहेर नबुझेर के गरेर हो खै अथवा यसलाई के गर्न खोजेर हो। हजुर त्यसलाई चाहिँ अब बाहिर ल्याएर आदरणीय एसएसपी साहब यो के साइबर क्राइम अन्तर्गत हो कि के हो? होइन यो साइबर भएको त साइबर ब्युरो खाउँदै। हजुर त्यो खास छैन यो अभिव्यक्तिकै कुरा हो। के अभद्र व्यवहार अन्तर्गत छ कि के छ आदरणीय सर? हामी सिधै सर्छ त्यो। ए ल हजुर म आउँछु हजुरका। धेरै धेरै धन्यवाद है सर। हजुर भाइ थ्याङ्क यू सो मच। हस् पछिल्लो समय हामीसँग भएको जानकारी अनुसार भगवती पाण्डेको विरुद्धमा यति बेला टेकु प्रहरीमा नाराबाजी भइरहेको छ र हामीले पाएको जानकारी अनुसार बिहानै भगवती पाण्डेलाई पक्राउ गरिसकेको कुराहरू पनि हामीले थाहा पाएका छौँ। यसै विषयमा कुराकानी गर्छौँ। पुण्य गौतम सर हामीसँग हुनुहुन्छ, स्वागत छ यहाँलाई। नमस्कार। एकदमै धन्यवाद, थ्याङ्क यू सो मच। हेर्नुहोस् त पछिल्लो समय भगवती पाण्डेले आफ्नै जिब्रोलाई कन्ट्रोल गर्न नसक्दाखेरि आफ्नो जिब्रोलाई नलगाउँदाखेरि दुःख पाइन् नि होइन? बहुत दुःख पाइन्छ किनभने बोलीले तपाईँलाई मिठाई पनि खुवाउन सक्छ, कुटाई पनि खुवाउन सक्छ, बोली पनि हुन्छ, प्रसाद पनि हुन्छ भन्ने कुरो सायद बुढापाकाहरूले ठिकै भन्नुभएको थियो। खाना पाएँ भन्दैमा क्वाप्प नखानु विष लड्डु पनि हुनसक्छ, बस्न पाएँ भन्दैमा थ्याच्च नबस्नु किरा वा काँटी हुनसक्छ, बोल्न पाएँ भन्दैमा पाक्क नबोल्नु त्यो बोली तपाईँको लागि गोली साबित हुनसक्छ। अब उहाँले जसरी महान तामाङ समुदाय, महान मगर समुदाय र मुस्लिम समुदायको बारेमा गलत समाजशास्त्रीय अध्ययन गरेर अब वास्तवमा भन्ने भने ती कुराहरू फ्याक्चुअल मिस्टेकहरू पनि हुन्, त्यो सही कुरा पनि होइन। उहाँले जुन ढङ्गले प्रेजेन्टेसन गर्नुभयो हुन त उहाँले यदि त्यो समुदायको दिलमा चोट लाग्छ, कसैको संवेदनामा ठेस लाग्छ भने म सरी भन्छु भन्नुभयो। यदि इफ एन्ड बटको कुरै होइन, चोट लाग्यो, दिलमा चोट लाग्यो, घाउ लाग्यो, त्यसकारण अब्जेक्सन भयो, अब्जेक्सन मात्रै भएन। अब प्रहरीमा उजुरी भयो, उजुरी भइसकेपछि तामाङ समुदायको विशेष गरी तामाङ समुदायका व्यक्तिहरूले त उहाँले माफी नै माग्नु भएन, उहाँले आफ्नो गल्तीको प्रायश्चित गर्नु भएन भन्ने किसिमको आरोप लगाए नि त सर। यसमा के हो? म यसमा आउँदैछु। त्यसपछि उजुरी गयो, उजुरी गइसकेपछि स्वाभाविक थियो काठमाडौँका असाध्यै कुशल प्रहरी अफिसर जसलाई मैले भविष्यको आइजीको इमेजमा हेर्छु, आदरणीय दानबहादुर कार्कीज्यूको कार्यकुशलतालाई म सेल्युट गर्छु। धेरै नै इमान्दार हुनुहुन्छ र प्रतिबद्ध हुनुहुन्छ। हामीले अहिले भर्खर पनि कुराकानी गरिसकेका छौँ र उहाँले प्रष्ट रूपमा हामीलाई के जानकारी गराउनु भयो भने सूचना कम्युनिकेसन ग्याप भएको होला, कति बेला थाहा भएको छैन। उहाँलाई आज बिहानै पक्राउ गरिसकिएको छ भन्ने कुरोको आधिकारिक पुष्टि आदरणीय एसएसपी प्रहरी वरिष्ठ उपरीक्षक आदरणीय दानबहादुर कार्कीज्यूले हामीलाई जानकारी गराइसक्नु भएको छ र अहिले उहाँ न्यायिक हिरासतमा हुनुहुन्छ र अब के मुद्दा लगाउने, कसरी अगाडि बढ्ने अथवा मिलापत्र गर्ने कि अहिले पनि मुद्दा अदालतमा गइसकेको जस्तो मलाई लागेको छैन। अब दुईटा कुरा हुन्छ, कसरी अगाडि बढ्छ। जस्तो साइबर क्राइम होइन रहेछ, साइबर क्राइम अन्तर्गत भए त उहाँ भोटाइटीमा पक्राउ पर्नुहुन्थ्यो, त्यहाँको हिरासत कतै रहनुहुन्थ्यो। उहाँ टेकोमा पक्राउ परेको हुनाले अब गाली बेइज्जती, मानहानि वा अभद्र व्यवहार मध्ये एक उहाँलाई केस हुनसक्छ। अथवा म भन्छु विशाल हृदय भएका तामाङ समुदाय वा मगर समुदायहरू अथवा मुस्लिम कम्युनिटीले यदि उनले गम्भीर ढङ्गले प्रायश्चित गरेर पश्चाताप गरेर आई एम सो सरी, मैले बोल्नै नहुने कुरा बोलेँ, अलिकति गायिका हुँ, भावुक भएँ, मेरो बोली रड्कियो, हाड नभएको जिब्रो लटपटियो, रुद्रगन्टी थिएन, वात्तै बाणी बाहिर आयो, मैले भन्नु नभन्नु भनेको हुनाले म जीवनमा एकचोटि प्रायश्चित गर्न चाहन्छु, पश्चाताप छ र मलाई सच्चिने अवसर दिनुस्, रूपान्तरित हुने अवसर दिनुस्, आइन्दा म यस्तो गर्ने छैन भनेर लिखितम वा मौखिक के सहमति गर्ने हो त्यो ढङ्गले बुद्धवादी चेतना भएका महान
धरतीपुत्र मूलवासीहरूसँग उहाँले अपिल गर्नुभयो भने एउटा गुन्जाइस चाहिँ मिलापत्रको पनि देख्छु। तपाईँलाई लाग्छ सर उहाँले त्यसरी माग्नुहुन्छ जस्तो लाग्छ? यदि उहाँले चाहनुभएको भए त पहिले नै माग्न सक्नुहुन्थ्यो नि, यो केसलाई त्यो चौकीसम्म पुर्याउने, त्यहाँ ढुङ्गामुढा गर्ने। मैले सुनेको त अहिले त्यहाँ कतिजना दाजुभाइ मूलवासी दाजुभाइहरूले मङ्गोलियनहरूले त त्यहाँ भाटा भेटिराख्नु भएको छ, कुटाइ खाइराख्नु भएको छ। यो अवस्था त आउँदैन थियो नि त। होइन, मलाई दुःख छ तपाईँले भने जस्तै तपाईँको साथीले तपाईँलाई रिपोर्ट गर्नुभयो, मैले देखाएको त छैन, तर मैले पनि घाइरो गएर सुने कि अहिले टेकु बाहिर तनावग्रस्त स्थिति छ। आदरणीय एसएसपी हाम्रो दानबहादुर कार्कीज्यूले र उहाँको मातहतको प्रहरीले देशभक्त बर्दिवाल सत्य सेवा सुरक्षणमको मन्त्र जप्ने नेपाल प्रहरीले यसलाई समयमै शान्तिपूर्ण तरिकाले भिडलाई नियन्त्रण गर्नेछ, सम्झाइ बुझाइ गर्नेछ। त्यहाँ बल प्रयोग नहोस्, हुँदैन पनि म आशा गर्छु। तैपनि अब त्यहाँ बल प्रयोग भएको छ कि कतिवटा चोट लाग्यो कि भन्ने कुरो पनि आएको छ। यस्तै छ, दङ्गा नियन्त्रण आदि इत्यादि केही होला। तर महान तामाङ, महान मगर, महान मुस्लिम समुदायबाट जन्मिने बच्चा कसरी क्रिमिनल हुन सक्छ? अपराधी प्रवृत्ति। दाजु बहिनी बीचमा विवाह हुन्छ भन्ने आरोप लगाउनु भयो उहाँले त। अझ होइन, यस्तो अपवादका घटनालाई हाइलाइट गर्न मिल्दैन। त्यो पनि कानुनको नौसिङ पहिलाउने कानुनची महिलाले यस्तो कुरा गर्न अत्यन्तै सुहाउँदैन। फेरि यो कहाँबाट फ्याक्ट हो म तपाईँलाई भन्छु। मेरो पनि आफन्तहरू तामाङ समुदायमा बिहा गर्नुभएको छ, याद गर्नु होला। तामाङ समुदाय भनेको बुद्धको उपदेशलाई आफ्नो जीवनमा कार्यान्वयन गर्ने अत्यन्तै राम्रो समुदाय। मगर पनि एकदम तपाईँले भन्नुभयो जस्तै बुद्धको सन्देशलाई सिरोपर गर्ने उनीहरू चाहिँ बढी क्रिमिनल हुन्छ भन्ने खालको आरोप लगाए। होइन, एउटा कुरो उहाँले कसरी भने होला भने अब अपवादमा मामा चेला फुपू चेलीको बिचमा विवाह भयो होला कुनै समुदायमा। तामाङभित्र पनि तामाङ एउटा जात मात्रै होइन, समुदाय हो। काहीँ काहीँ अपवादमा त्यो लामा भोटे समुदायहरू हुन्छ, उत्ता कालीकोट भन्दा माथि कता कता होइन, मुगुतिर डोल्पातिर त्यहाँ के भयो। अब त्यसो भए बहुपति प्रथा पनि होला नि त कुनै कुनै ठाउँमा। अनि नेपाली संस्कारै बहुपति प्रथाको हो भन्ने त। जस्तो हाम्रो शास्त्रमा पनि 5 पाण्डवको एक पत्नी थिइन्, द्रौपदी। अब त्यसो भए त्यही संस्कार पछ्याएर आउने भन्ने त कुरो भएन। हाम्रो वैदिक सनातन समुदायमाथि नै आरोप लगाउनु हो। अनि अर्को कुरो म भन्छु, बाहुन क्षेत्रीमा पनि कहिलेकाहीँ हाडनाता विवाहबारी करणी भएको होला, ठकुरीमा भएको होला, अरू समुदायमा भएको होला। त्यसो भए त्यो जाति नै त्यस्तो भन्दिने हो। उहाँले के कुरा बुझ्नुपर्छ भने जेनेटिक साइन्सले के भन्छ भने एउटै रक्त सम्बन्ध हाडनाता भयो भने त्यसबाट जन्मिने सन्तान अपाङ्ग हुनसक्छ, मानसिक रूपमा सुस्त हुनसक्छ, रोगी हुनसक्छ, तगडा नहुन सक्छ। जस्तो क्रस ब्लड रिलेसन आनुवांशिक रूपमा सकेसम्म अर्को जिल्लाको विवाह गरौँ, अर्को जातिको गरौँ। जस्तो अन्तर्जातीय विवाहबाट बडो तगडा सन्तान जन्मिन्छ, अथवा सो जातीय पनि अलिकति टाढा गऱ्यो भने राम्रो हुन्छ भन्ने कुरो त त्यो स्वाभाविक हो। जेनेटिक साइन्सले जस्तो अब माफ गर्नु होला, पहिला पहिला बादशाह राजा महाराजाहरूको एउटै कुलमा विवाह गर्दाखेरि जन्मिने सन्तानहरू त्यति तगडा नभएको, सामाजिक नभएको, सुस्त भएको कुरा आइरहेको थियो त। त्यो मानसिक र शारीरिक समस्या देखाउँछ। तर एउटा त्यसबाट अब जस्तो तामाङ समुदाय अथवा मगर समुदाय, महान मगर तामाङ मुस्लिम समुदायबाट जन्मिएको सन्तान त्यस्तो हुन्छ, त्यहाँ हाड नाता विवाहबारी हुन्छ भनेर यस्तो गलत समाजशास्त्रीय मानवशास्त्रीय व्याख्या गर्नु भनेको इतिहासप्रतिको मिसरिडिङ हो। म उहाँलाई राम्रोसँग समाजशास्त्र, एन्थ्रोपोलोजी, सोसियोलोजी र जेनेटिक साइन्स अध्ययन गर्नको निम्ति भन्छु। मैले पनि अध्ययन गरेको छु। जस्तो तपाईँको के हुन्छ भने अक्सर यो बढी नै स्वास्थ्य समस्या, मानसिक समस्या भनेको कता कता 13 दिने नाताभित्र विवाहबारी गर्दा त्यो एउटै ब्लडको सर्कुलेसन हुन्छ नि त, त्यसमा समस्या आउँछ भन्ने कुरो त प्रामाणिक कुरा हो। त्यस कारणले गर्दाखेरि म भन्छु, हेर्नुहोस्, जातीय संवेदना र विद्वेष भड्काउने काम कसैले नगरोस्, जातीय धार्मिक घृणा फैलाउने काम नगरोस्। आई हेभ अ ड्रिम भन्ने मार्टिन लुथर किङ कालो जातिको हुनुहुन्थ्यो, ओबामा कालो जातिको हुनुहुन्थ्यो। हुन त जर्ज फ्लोइडलाई त्यहाँनिर त्यत्रो गोराहरूले पेलेर हत्या नै भयो अमेरिकामा। झन्नै डोनाल्ड ट्रम्प राष्ट्रपति हुँदा उनको कुर्सीको खुट्टा भाँचिएको थियो। याद गर्नु होला, लङ वाक टु फ्रिडमका लेखक, महान लेखक नेल्सन मण्डेला, महान राजनेता नेल्सन मण्डेला पनि कालो जातिको हुनुहुन्थ्यो। यहाँ जातपात, भाषा, धर्म, रीतिरिवाजको आधारमा मान्छेको मूल्याङ्कन गर्ने होइन। सबै वी आर अल लेफ्टिस्ट पिपल, हामी सबै नेपाली हौँ, सबै मूलवासी हौँ र हामी मिलेर बस्नुपर्छ। एकअर्कामा जातीय सहिष्णुता, धार्मिक सहिष्णुता अपनाउनुपर्छ। महान मेयर हर्क साम्पाङलाई समेत अनावश्यक लाञ्छना लगाएर यो बालन शाहजीलाई पनि छोडेका छैनन्।
र याद गर्नुहोला असल मेयर चाहे हर्क साम्पाङज्यू होस् चाहे बालेन होस् चाहे जोसुकै होस् यहाँ विवाद र कन्ट्रोभर्सीमा मुस्ने काम हुन्छ र मलाई आपत्तिको कुरा कहाँ हो भने भगवती पाण्डेजीले अथवा त्यो प्राइम टाइम टेलिभिजनको कार्की भाइले रियलाइज गरे जस्तो लाग्यो तर त्यो पर्याप्त भएन। उहाँ त कानुनको व्याख्या गर्ने मान्छेले त्यसरी अपव्याख्या गर्न मिल्छ। मुलुकी ऐनमा के छ जातीय छुवाछुत र विभेदलाई एउटा कुख्यात कुरीतिको रूपमा कानुनमा दण्डनीय अपराध मानिएको छ। अलिकति कानुन परिपालन गर्ने कानुन सिकाउने कानुनको व्याख्या गर्ने महोदयाले नि यस्तो अभिव्यक्ति दिन लागेपछि समाजको ओरिएन्टेसन के हुन्छ लेट बी कन्सिडर। यति बेला तामाङ समुदायका केही व्यक्तिहरूसँग मैले पनि कुराकानी गरेँ उहाँको भिडियो पनि हेरेँ। उहाँले भन्दै गर्दा पनि हामी ब्राह्मण जाति हिन्दू आस्था अनुसार चाहिँ 4-5 पुस्ता अगाडि पछाडिको हेरेर मात्र विवाह गरिन्छ तर उहाँले चाहिँ त्यो गर्नुहुन्न भन्ने खालको आरोप लगाउनु भयो। तामाङ समुदायले चाहिँ यसलाई सिधा रूपले के बुझे भने यो चाहिँ जातीय विभेद हो भनेर बुझे। तपाईलाई के लाग्छ यो जातीय विभेद हो कि होइन? यो एउटा कुरा के छ भने नि उहाँको अध्ययनको जग असाध्यै कमजोर देखेँ मैले। उहाँप्रति मेरो विद्वेष छैन। गोल्ने आराहा चाहिँ कताको पाण्डे चेली हुनुहुन्छ राम्रो करियर होला मिठो भाषा बोल्नुहुन्छ तर उहाँको अभिव्यक्ति तुच्छ भयो खेदजनक छ। यो खेदजनक भयो जातीय विद्वेष बढाउने भयो। याद गर्नु होला कुनै जात वा कुल विशेषमा जन्मिएर मान्छे ठुलो वा सानो हुँदैन। महाकवि लक्ष्मीप्रसाद देवकोटाले उही भन्नुभएको छ मानिस ठुलो दिवाले हुन्छ जातले हुँदैन। हुन त उहाँलाई के गर्ने कति सजाय दिने हिरासतमा राख्ने जेल पठाउने मेलमिलाप गर्ने के गर्ने भोलि कति वर्ष कति महिना जेल जाने हो भन्ने कुरो यो हामीलाई थाहा छैन। उहाँहरूको अन्डरस्ट्यान्डिङको कुरा हो र एकचोटिमा माफी मिना गरेर सुध्रिने अवसर दिने कि अथवा होइन हामी कानुनी कारबाही गर्छौँ भन्ने अडान राख्ने त्यो उहाँहरूको कुरा हो। देशभक्त बर्दिवाल नेपाल प्रहरीको हिरासतमा हुनुहुन्छ। अब न्यायिक प्रक्रिया पनि चल्ला कोर्टको कुरा होला अब के होला हेर्दै जाउँ। तर आज जुन ढङ्गले एउटा लफडा तनाव छ हानाहान मारामारको स्थिति छ भर्खरै एसएसपी साहबसँग पनि हामीले आदरणीय दानबहादुर कार्कीज्यूसँग कुराकानी गरिसकेका छौँ र म यति भन्न चाहन्छु कि कुनै पनि जातलाई सानो वा ठुलो भन्नु हुँदैन। कर्मको आधारमा उसको व्यक्तित्व निर्धारण हुनुपर्छ। बाबा अम्बेडकर दलित शिल्पी समुदायको हुनुहुन्थ्यो अनि उहाँ भारतको संविधान निर्माता होइन। तपाईँलाई म भन्छु रामनाथ कोविन्द भन्ने शिल्पी दलित समुदायको व्यक्ति भारतको राष्ट्रपति हुनुभयो। याद गर्नुहोला नेपालमा पनि भोलि एउटा शिल्पी दलित समुदायबाट राष्ट्रपति वा प्रधानमन्त्री हुने व्यवस्था हुन्छ। नेपालमा त सम्भव भएन हैन किन हुन्छ मन्त्रीको शपथ खान गएका व्यक्तिहरू बाटोबाटै खाली हात फर्केको पनि त देखियो नि। हैन यो कुख्यात परम्परा न वेदमा जातीय छुवाछुत छ न उपनिषदमा छ। यो पछि वर्णाश्रम व्यवस्था कायम गरेर को ठुलो को सानो को के हेर्नुहोस् बाहुनका छोरा पनि डाउन हुन सक्छन् ऋषिमुनिका सन्तान पनि शिशिमुनि छिर्न सक्छन्। 4 वेद 18 पुराण खारेको काले राई प्रकारान्तरले डाक्टर स्वामी प्रपन्नचार्य हुनुभयो। 4 वेद 18 पुराण मुखाग्र थियो उहाँलाई भनेपछि संस्कारले हुन्छ के योगी नरहरिनाथ छेत्री कुलमा जन्मिनु हो तर महान विद्वान सन्त कहलाउनु भयो नि त। हजुर खुद 4 वेद लेख्ने वेदव्यास सुध पुत्र हुनुहुन्थ्यो। वा कुनै ब्राह्मण कुलमा जन्मिया होइन। सुध भनेको अहिलेको दलित जस्तो हो। त्यस कारणले दलितले दिएको भनिएको बयरले साबरीले दिएको श्रीरामले खानुभयो। यो हेर्नुहोस् यो घटिया घिनौना प्रथालाई अन्त्य गर्नुपर्छ। तपाईँलाई थाहा छ ठुला बडा राजा महाराजा कुलमा जन्मिएकाहरूले क्रिया किन गरेनन्? अनि सोल्टी होटलमा गाईको मासु बिक्री हुन्थ्यो। गाई आमा एकदम हामीले गौमाता भन्ने तर त्यहाँ मासु बिक्री गर्ने त्यस्तो हुन्छ बिफ आइटम भनेर। त्यसकारण यो ठुला बडाको लागि चयन सानाका लागि ऐन यो अन्त्य हुनुपर्छ। र भगवती पाण्डे शीतलज्यूलाई पनि म भन्न चाहन्छु कृपया तपाईँले गम्भीर ढङ्गले आत्मालोचना गर्नुहोस्। कुनै पनि जात विशेषप्रति लक्षित गरेको तपाईँको अभिव्यक्ति एकदम सिस्नु जस्तो पोल्यो यो घातक छ। तपाईँले प्रायश्चित गर्नुहोस् क्षमा याचना गर्नुहोस् सायद क्षमादान हुन सक्छ किनभने यो महान तामाङ र महान मगर मुस्लिम समुदायले एकचोटिमा तपाईँलाई मौका दिन सक्छन्। तर अब तपाईँ जिद्दी हुनुहुन्छ हररो हुनुहुन्छ इफ एन्ड बटको कुरा गर्नुहुन्छ मैले बोलेको भए दुःख लागेको भए भन्ने काइते भाषा प्रयोग गर्नुहुन्छ भने अब यहाँ उम्किने ठाउँ त छैन किनभने तपाईँलाई उजुरी पर्यो। मैले खुच्चिङ बजाएको होइन। उहाँलाई सकेसम्म म त माफी मिनाओस् फर्गिभ बट नट फर्गेटको नेल्सन मण्डेलावादी मान्यता लागू गरियोस् भन्छु। अब हेर्दै जाउँ लेट्स सी के हुन्छ किनभने मैले देखेको कुरो त यहाँ गम्भीर किसिमको आज अब त्यहाँ हिंसात्मक झडप हुन खोज्यो भन्ने कुरा आयो। झडप पनि भएको जस्तो कुरा गाइर गएर सुनियो। हेर्नुहोस्
एउटा कुरो के छ भने नि यो जातीय साम्प्रदायिक कुरो बिथोल्नु हुँदैन, गम्भीर परिणाम निस्किन सक्छ। धेरै सोच विचार गर्नुपर्छ, ठन्डा दिमागले सोच्नुपर्छ। तपाईँका अभिव्यक्ति गोली बोली जस्तो नहोस्, कसैलाई चोट नलागोस्। यो देशमा आदिवासी मूलवासी मङ्गलवासीहरू जागे भने नि फेरि अब खैरात हुँदैन। त्यसकारण यो पीतवर्ण भनिएको जो महान आदिवासी जनजाति मूलवासी अनि भूमिपुत्रहरू हुनुहुन्छ उहाँहरूलाई हमेसा सम्मान गरौँ र ब्राह्मण क्षेत्रीहरूमा भएको जातीय अहङ्कारवाद अलिकति केही छ, त्यसमा पनि हुनसक्छ, उहाँमा पनि हुनसक्छ। हामी श्रेष्ठ जाति हौँ, हामी श्रेष्ठ एकदम माथिल्लो कुलमा जन्म्यौँ, यो हुँदै होइन। कुनै कुल तल वा माथि नै हुँदैन। तपाईँ संस्कारले ब्राह्मण हुने कि अथवा तल पर्ने भन्ने संस्कारले, कर्म राम्रो छ भने तपाईँ ब्राह्मणोचित व्यवहार गर्नुभयो। जस्तो तपाईँको संस्कार सुरवीर छ, शस्त्र अस्त्रमा रुचि छ, लडाइँ गर्नुहुन्छ, तपाईँ क्षेत्री संस्कारमा जानुभयो, क्षेत्री वर्ण जस्तो। तपाईँमा वेदको आचरण पालना गर्ने, तामसिक भोजन गर्नुहुन्न, सात्विक कर्म गर्नुहुन्छ, भगवानको पूजा आदि गर्नुहुन्छ, तपाईँ ब्राह्मण जस्तो हुनुभयो। अनि तपाईँले कर्मको आधारमा त्यो खालको टाइटल पाउनुहुन्छ के। अब जातले हुँदैन, जात भन्ने कुरा हाम्रो संविधानले चिन्दैन, मात्र नेपाली चिन्छ, मात्र मान्छे चिन्छ। हस्, समयको लागि धेरै धेरै धन्यवाद।